हजुर नमस्ते, म फेरि पनि हजुर सामु उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। र आज चाहिँ छोटो टिप्स, छोटो फेसबुकको एउटा मात्रै टिप्स लिएर हजुर सामु फेरि पनि उपस्थित भइसकेको छु। र आजको टिप्स रहेको छ जुन आफ्नो प्रोफाइलमा चाहिँ एडिट फ्रेन्डको अप्सन हटाएर फलोको अप्सन कसरी लिने भन्ने सन्दर्भमा छोटो भिडियो लिएर हजुर सामु फेरि पनि उपस्थित भइसकेको छु। र जस्तै अब फलोको अप्सन लिइसकेपछि तपाईँलाई चाहिँ अन्य साथीले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्न सक्नुहुने छैन र हजुरले मात्रै फ्रेन्ड रिक्वेस्ट गर्ने मिल्ने छ, अन्य साथीले चाहिँ मिल्ने छैन। र त्यसको लागि चाहिँ हामी सर्वप्रथम जान्छौँ फेसबुक ओपन गर्नुपर्ने हुन्छ, हजुरले पनि ओपन गर्नुहोस्। र फेसबुक ओपन गरिसकेपछि तपाईँ चाहिँ थ्री डटमा जानुहोला र थ्री डेटमा गएर जस्तै अब मेरो प्रोफाइलमा जान्छु म चाहिँ, प्रोफाइलमा गएर यसरी हेर्नुहोस्, अहिले चाहिँ मेरो रहेको छ एड फ्रेन्ड रहेको छ। ए एड फ्रेन्ड हटाएर चाहिँ हामीले फलोको अप्सन कसरी लिने भन्ने एउटा छोटो टपिक रहेको छ यो चाहिँ। जस्तै अब एड फ्रेन्ड भएपछि चाहिँ अन्य तपाईँलाई चाहिँ नचिनेका साथीले पनि फ्रेन्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ होइन। जस्तै फलोको अप्सन रहेपछि तपाईँले मात्रै फ्रेन्ड रिक्वेस्ट गर्न मिल्छ, अन्य साथीले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्न मिल्दैन। त्यसको लागि चाहिँ तपाईँले सेटिङमा जानुपर्ने हुन्छ, यसलाई चाहिँ म ब्याक गरेँ। र ब्याक गरिसकेपछि यो थ्री डटमा गइसकेपछि हामी चाहिँ प्राइभेसी सेटिङमा जान्छौँ। र प्राइभेसी सेटिङमा गइसकेपछि हामी चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। र सेटिङमा गइसकेपछि तल चाहिँ अलिक तल जानुहोस्, यहाँ रहेको छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट लेखेको छ, यसमा ओके गर्नुहोला। यसमा ओके गरिसके सबैमा चाहिँ पब्लिक राखिदिनु होला है त, यहाँ सबैमा पब्लिक राखिदिनु होला, सबैमा पब्लिक। र यसरी पब्लिक राखिसकेपछि तपाईँ चाहिँ फेरि ब्याक जानुपर्ने हुन्छ। र ब्याक गइसकेपछि यहाँ माथितिर रहेको छ, र यहाँ माथि गइसकेपछि रहेको छ हाउ पिपुल फाइन एन्ड कन्ट्याक्ट यु रहेको छ, यसमा चाहिँ ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि यहाँ फर्स्टमा रहेको छ हु क्यान सेन्ड योर फ्रेन्ड रिक्वेस्ट रहेको छ, यसमा ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि तपाईँले चाहिँ यहाँ फ्रेन्ड अफ फ्रेन्डमा ओके गर्नुहोला। र फ्रेन्ड अफ फ्रेन्डमा ओके गरिसकेपछि यहाँ चाहिँ हामी ब्याक जान्छौँ। र अब हाम्रो चेन्ज भयो कि भएन हामी चाहिँ हेर्नुपर्ने हुन्छ है त। यहाँ हेर्छु मैले चाहिँ आफ्नो प्रोफाइल हेरेँ, चेन्ज भएको छ कि छैन हेर्नुहोस्। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो चेन्ज भइसकेको छ है त, फलोको अप्सन चेन्ज भइसकेको छ। फलोको अप्सन लिएपछि के फाइदा हुन्छ भन्दा नचिनेको साथीले हजुरलाई फ्रेन्ड रिक्वेस्ट गर्न सक्दैन होइन। जस्तै तपाईँको फ्रेन्डको फ्रेन्डले मात्रै तपाईँले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्न मिल्छ होइन। जस्तै तपाईँले चाहिँ मिल्छ, तर अन्य साथीले चाहिँ जुन नयाँ साथी हुनुहुन्छ उहाँ नयाँ साथीले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट गर्न मिल्दैन। र यो चाहिँ आजको टिप्स चाहिँ यति नै भन्नुपर्छ। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेलको आइकनलाई थिचिदिनुहोला। धन्यवाद।